हेलो एन्ड नमस्ते सबैजनालाई, म प्रवीण गुप्ता, तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई च्याप्टर 9 प्लेन एन्ड भेक्टर भन्ने प्लेन एन्ड स्पेस भेक्टर भन्ने टपिकको च्याप्टरको यहाँ एक्सर्साइज 9.4 को सिकाउन गइरहेको छु। त्योभन्दा पहिला तपाईँहरूले केही फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। 5 वटा फर्मुला छ, युनिट टेन्जेन्ट भेक्टर भनेर कर्भेचर भनेर छ, रेडियस अफ कर्भेचर छ, युनिट नर्मल भेक्टर भनेर छ, बाइनोमियल भेक्टर भनेर सम 5 वटा फर्मुला छ। यो तपाईँहरूले कण्ठ गर्नुपर्ने हुन्छ र यसको क्वेसन कस्तो सोध्छ भनेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। फाइन्ड द युनिट टेन्जेन्ट भेक्टर, युनिट नर्मल भेक्टर एन्ड कर्भेचर पनि भनेछ। हेर्नुहोस् त, युनिट टेन्जेन्ट भन्ने बित्तिकै तपाईँहरूको यो फर्मुला युज हुन्छ। भयो क्वेसन नम्बर 1 को युनिट टेन्जेन्ट भनेपछि तपाईँहरूको सुरुको फर्मुला, त्यसपछि युनिट नर्मल भन्ने बित्तिकै यो फर्मुला युज हुन्छ, त्यसपछि कर्भेचर भन्ने बित्तिकै यो फर्मुला युज हुन्छ। तपाईँहरूको 3 फर्मुला युज हुने भयो यो क्वेसन नम्बर 1 को लागि। सो म तपाईँहरूलाई यो क्वेसन नम्बर 1 को सिकाइदिन्छु है त। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले क्वेसन नम्बर 3 मा टी यन बी भनेर, यो चाहिँ बाइनोमियल भयो, बी भनेपछि यन भनेको युनिट भेक्टर भयो, टी भनेको युनिट टेन्जेन्ट भेक्टर भयो। यो तपाईँहरूको फर्मुला याद गर्नुहुन्छ भने तपाईँहरू इजिली सक्नुहुन्छ। यसमा केही पनि छैन, मात्र डेरिभेटिभ गर्ने अनि त्यसको यो मोडुलस निकाल्ने, मोडुलस भनेको म्याग्निच्युड निकाल्ने अनि त्यसपछि सकिन्छ। तर मेन भनेको तपाईँहरूको फर्मुला याद गर्नुपर्ने हुन्छ है त। फर्मुला तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ल। सो म तपाईँहरूको क्वेसन नम्बर 1 गराइदिन्छु है त। यो क्वेसन नम्बर 1 को यदि तपाईँहरूसँग केसी बुक छ भने एक्सर्साइज 9.4 को 1 को ए गराउँदा गइरहेको छु है त। टी कमा 3 cos t कमा 3 sin t छ है त, हेर्न सक्नुहुन्छ। मैले क्वेसन लेखिसकेको छु, यसलाई इक्वेसन आई माने, यसलाई इक्वेसन आईलाई विथ रेस्पेक्ट टु टीमा डेरिभेटिभ गरेँ। टीको डेरिभेटिभ गर्दा 1 भयो, 3 को 3 भयो, कसको डेरिभेटिभ गर्दा -sin t भयो, 3 को 3 भयो, साइनको डेरिभेटिभ गर्दा कस भयो। सो के लेखेँ, आर को पावर यो भेक्टरको साइन भयो, टी इक्वल्स टु 1 -3 sin t कमा 3 cos t भयो, भएको भएन। अब हेर्नुहोस् त, अब म्याग्नेच्युड निकाल्नु पऱ्यो। म्याग्नेच्युड निकाल्ने के गर्नुपर्छ रे, रुट ओभर यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यो सबैको होल स्क्वायर, के 1 को होल स्क्वायर 1 भयो, 3 sin -3 sin को होल स्क्वायर गर्दाखेरि 9 sin² t भयो, प्लस को प्लस, 3 cos t को होल स्क्वायर गर्दाखेरि 9 cos² t भयो। अब हेर्नुहोस् त, यो दुइटाबाट यो 9 र यो 9 कमन लियो, बाँकी रह्यो 9 2 + cos² भयो, यो 9 2 + cos² भनेको तपाईँहरूको 1 हुन्छ। सो 1 × 9 गर्दाखेरि 9 भयो, 1 को 1 भयो, र रुट ओभर 1 + 9 गर्दाखेरि रुट ओभर 10 भयो। अब हामीले के गर्यौँ, फर्स्ट डेरिभेटिभ गऱ्यौँ यसको, त्यसपछि हो यसको डेरिभेटिभ गरेपछि हामीले म्याग्नेच्युड निकाल्यौँ। म्याग्नेच्युड निकालेपछि अब हाम्रो युनिट टेन्जेन्ट भेक्टरको फर्मुला आउनेछ। फर्मुला लगायो, फर्मुला के भन्नुहोस् त, टी भेक्टर इक्वल्स टु हो यसको चाहिँ फर्स्ट डेरिभेटिभ डिभाइडेड बाई म्याग्नेच्युड। फर्स्ट डेरिभेटिभ तपाईँहरूको कति आएको छ हेर्नुहोस् त, यो सबै तपाईँहरूको फर्स्ट डेरिभेटिभ भयो भयो, यसको डिभाइडेड बाई हो यो म्याग्नेच्युड, के हेर्नुहोस् त, यसको डिभाइडेड बाई म्याग्नेच्युड भयो भयो। यो तपाईँहरूको युनिट टेन्जेन्ट भेक्टर भनेर यति निकाल्नु पर्ने हुन्छ। यो तपाईँहरूको युनिट टेन्जेन्ट भेक्टरको भयो। अब तपाईँहरूको क्वेसनमा के सोधेको छ, युनिट नर्मल भेक्टर पनि सोधेको छ, सोधेको छ कि छैन, सोधेको छ। सो तपाईँहरूलाई यो फर्मुला लगाउनु पर्ने हुन्छ, यो भयो, यो फर्मुला लगाउनु पर्ने हुन्छ। यो तपाईँहरूलाई कहाँबाट यो डेरिभेटिभ यसको डेरिभेटिभ गर्नुहुन्छ भने यो आउँछ, र यसको म्याग्निच्युड गर्नुहुन्छ भने यसको आउँछ, आउँछ कि आउँदैन। तर हेर्नुहोस् त, हामीले के निकालिसक्यौँ, यो अलरेडी निकालिसक्यौँ, यो निकालिसकेपछि अब यो पुरैलाई डेरिभेटिभ गर्नुहुन्छ भने, यो पुरैलाई डेरिभेटिभ गर्नुहुन्छ भने हेर्नुहोस् त, पुरैलाई डेरिभेटिभ गर्नुहुन्छ भने यस्तो आउँछ। हेर्नुहोस्, 1 को डेरिभेटिभ गर्दा कन्सटेन्टको 0 हुने भयो, माइनसको माइनस भयो, 3 को 3 भयो, साइनको के हुन्छ, कस हुन्छ। हेर्नुहोस् त, -3 को 3 साइनको कस हुने भयो, रुट ओभर 10 हो यो छ नि। हेर्नुहोस् त, 1 / 1 / रुट ओभर 10 छ नि, मैले भित्र लगिसकेँ क्या, सबैलाई मल्टिप्लाई गर्नु सकेँ। हेर्नुहोस् त, 1 / √10 कमा -10 -3 √10 sin t कमा 3 / √10 cos t, यो 1 / √10 यसलाई सबैलाई मल्टिप्लाई गरेँ। अब यसलाई
अलग डेरिवेटिव गए यो भनेको कन्स्टेन्ट भयो, कन्स्टेन्ट भनेको जीरो भयो। माइनस थ्री रुट ओवर माइनस थ्री डिवाइड रुट ओवर टेन को जस्ता को तस्तै भयो। अब हेर्नुस् त साइन को डेरिवेटिव के रे कस कस भयो भयो। अब हेर्नुस् त थ्री डिवाइड बाय रुट ओवर टेन, थ्री डिवाइड बाय रुट ओवर टेन भयो। अब हेर्नुस् कस को, कस को डेरिवेटिव के माइनस साइन, माइनस साइन भयो। सो यो तपाईँहरूको डेरिभेटिभ भयो। अब यसको म्याग्निच्युड निकाल्नुहोस् त अघिको जस्तो, जिरोको होल स्क्वायर प्लस यसको होल स्क्वायर प्लस हो यसको होल स्क्वायर भयो। थ्री डिभाइडेड बाई रुट टेनको होल स्क्वायर गर्नुहुन्छ भने कति हुन्छ, नाइन डिभाइड बाई टेन कस स्क्वायरको कस स्क्वायर टी प्लस थ्रीको होल स्क्वायर नाइन रुट टीको होल स्क्वायर गर्नुहुन्छ भने टेन साइन स्क्वायर टी भयो। अब यो यो र यो कमन भयो, सो कमन लिए एलसिएम कमन लिए त्यसपछि कस स्क्वायर टी प्लस साइन स्क्वायर टी बाँकी रह्यो। यो भनेको कति हो, वान हो। सो नाइन बाई टेन डिभाइड बाई वान गर्नुहुन्छ भने रुट ओभर नाइन बाई टेन हो। अब तपाईँहरूले यस्तरी गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, रुट ओभर नाइन रुट ओभर टेन यसरी गर्न पाइहालिदिन्छ नि है। यो भन्नु र यो भन्नु एउटै हो है त। अब रुट ओभर नाइन भनेको थ्री भयो, यो रुट ओभर टेनको टेन भयो। सो यसरी भयो, यो चाहिँ यसरी भयो है त। अब तपाईँहरूले सिम्पली युनिट नर्मल भेक्टरको फर्मुला लगाउनुहोस्। फर्मुला तपाईँहरूको यो यो रहेको छ, हेर्नुहोस् त फर्मुला डिटी डिभाइड बाई डिटी, यो भेक्टर गरेको छ नि हो यो के हो, यो भेक्टर गरेको सरी भेक्टर बनायो, यसको डेरिभेटिभ डिभाइड बाई म्याग्निच्युडको गर्ने हो। हेर्नुहोस् त डेरिभेटिभ अघि मैले नै झुक्केको थियो, यहाँ यहाँ तपाईँहरूले नझुक्किनुहोस् है, यहाँ नझुक्नुहोस् हो, यहाँ नझुक्नुहोस्। यो कसरी लेखेको भन्दाखेरि अघिको यो अघिको युनिट टेन्जेन्ट नर्मलको भेक्टरको फर्मुला निकालेको त्यही गरेर यहाँ राखेको छु के, त्यही शैली झुकेको हो, तपाईँहरूले नझुक्नु है। अब यो कसरी निकाले रे, यो कसरी निकाले अघिको डेरिभेटिभ के हो, यहाँ डेरिभेटिभ गर्नुभयो नि, यो डेरिभेटिभ हो यसको डिभाइडेड बाई हो यसको म्याग्निच्युड त्यही गरेको छु। हेर्नुहोस् त यसको डिभाइडेड बाई म्याग्निच्युड। अब हो यो थ्री डिभाइड बाई रुट टेन कमन लिनुहोस् त, यसमा नै थ्री डिभाइड बाई रुट टेन छ, यसमा नै थ्री डिभाइड बाई रुट टेन छ, यहाँ जिरो छ छोडिदिनुहोस्, यहाँ जिरोको जिरो भयो। यो दुइटाबाट कमन लिनुहुन्छ नि, थ्री डिभाइड बाई रुट टेन भयो, तलमाथि यो दुइटा काटिन्छ, बाँकी रह्यो जिरो, बाँकी रह्यो के माइनस कस टी कमा माइनस साइन टी बाँकी रह्यो। सो तपाईँहरूको एन्सर यति नै भयो, के को भयो हेर्नुहोस् त, के को युनिट नर्मल भेक्टरको यति भयो, युनिट नर्मल भेक्टरको युनिट टेन्जेन्ट भेक्टर भनेपछि तपाईँहरूको यति भयो। अब अर्को पनि सोधेको छ, कर्भेचर पनि सोधेको छ, हेर्नुहोस् त कर्भेचर पनि सोधेको छ कि छैन, कर्भेचर भनेको यो फर्मुला युज गर्ने हो, यो सुरुको यो भेक्टर सुरुको गिवनको भेक्टर सुरुको तपाईँहरूको डेरिभेटिभ निकाल्नु भएको नि सरी म्याग्निच्युड रहेको छ त्यो, यो भनेको म्याग्निच्युड है, यो म्याग्निच्युड हो तपाईँलाई थाहा होला, यो म्याग्निच्युडको भयो सुरुको म्याग्निच्युड भयो, वान डिभाइड बाई सुरुको म्याग्निच्युड अघिको मोडुलसको म्याग्निच्युड। हेर्नुहोस् त अघिको सेकेन्डको यो जुन कि तपाईँहरूको यो चाहिँ युनिट नर्मलको होइन टेन्जेन्टको तपाईँहरूको रहेको छ, हेर्नुहोस् त अघिको के हेर्नुहोस् त यो चाहिँ सुरुको म्याग्निच्युड भयो अनि सेकेन्डको युनिट टेन्जेन्टको युनिट टेन्जेन्ट भेक्टरको एन्सर निकालेको म्याग्निच्युड म्याग्निच्युड भयो। हेर्नुहोस् वान डिभाइड बाई रुट टेन भयो, रुट टेन हो कि होइन, वान डिभाइड बाई रुट टेन इन्टु थ्री डिभाइड बाई रुट टेन, रुट टेन इन्टु रुट टेन गर्नुहुन्छ भने एउटा रुट टेन हुन्छ। सो तपाईँहरूको यति हो एन्सर, यो भयो। मलाई आज किन हो यो क्वेसन चाहिँ तपाईँहरूलाई यो स्योर सोध्छ भनेर मलाई लागिरहेछ। सो तपाईँहरूले यो प्र्याक्टिस गर्न नबिर्सिनु होला है त। सो यही हो युनिट टेन्जेन्ट भेक्टर र युनिट नर्मल भेक्टर, त्यस्तै गरी कर्भेचर कसरी फाइन्ड आउट गर्नु यही हो। र आजको अर्को इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ लगभग इम्पोर्टेन्ट भरे नै हुन्छ, मेबी तपाईँहरूले यो 2077 नै सोध्न सक्छ। सो यो क्वेसन हेर्नुहोस् त, सो द्याट द कर्भेचर अफ सर्कल अफ रेडियस ए इज 1/a, कर्भेचर अफ अ सर्कल अफ रेडियस ए चाहिँ तपाईँहरूको 1/a हुन्छ भनेर, कर्भेचर चाहिँ तपाईँहरूको 1/a हुन्छ भनेर प्रुभ गर्ने रे। यो चाहिँ बुकको इक्जाम्पल है, तपाईँहरूले हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई बुकको इक्जाम्पल बुझाइदिन्छु है त। सुरुमा हामीले के गरौँ के गर्यौँ भन्दाखेरि प्यारामेट्रिक इक्वेसन अफ सर्कल विथ रेडियस ए भनेर हामीले यो चाहिँ कन्सिडर गऱ्यौँ, आर भेक्टर टी, आरको पावर भेक्टर
टी इक्वल्स टू ए कॉस टी आई को भेक्टर प्लस ए साइन टी जे को भेक्टर। अब के गर्नुस् तपाईँलाई फर्मुला कर्भेचरको फर्मुला थाहा छ भने तपाईँले गर्न सक्नुहुन्छ। यसको लागि डेरिभेटिभ गर्नुहोस् विथ रेस्पेक्ट टु टीसँग, ए को ए भयो, कसको डेरिभेटिभ के हुन्छ माइनस साइन टी, आईको आई भयो प्लस ए को ए, साइनको डेरिभेटिभ कस टी। सो अब यसको म्याग्नेच्युड निकाल्नुहोस् त, हो यसको म्याग्नेच्युड निकाल्नुहोस् त, म्याग्नेच्युड भयो रुट ओभर यसको होल स्क्वायर प्लस यसको होल स्क्वायर, ए माइनस ए साइन टीको होल स्क्वायर प्लस ए कस टीको होल स्क्वायर, के भयो साइन स्क्वायर प्लस कस स्क्वायर टी भनेको वान हुन्छ, डाइरेक्ट गरिदिएको छ यहाँ रुट ओभर यस्तो हुन्छ क्या, तपाईँहरूको ए स्क्वायर साइन स्क्वायर टी प्लस ए स्क्वायर कस स्क्वायर टी हुन्छ। यो दुइटाबाट ए कमन लिएको छ, रुट ओभर ए स्क्वायर कमन लिएको छ, अनि साइन स्क्वायर प्लस कस स्क्वायर टी भनेको वान हुन्छ। सो तपाईँहरूलाई डाइरेक्ट ए भनेर यहाँ निकालेको छ, तपाईँहरूलाई बुझ्नु भएन भने म यो प्रोसेस भनिदिइहालेँ। अब त्यस्तै गरी युनिट टेन्जेन्ट भेक्टरको निकाल्नुहोस्, भेक्टरको निकालिसकेपछि के हुन्छ त हेर्नुहोस् त, भी भेक्टर मोडुलस अफ भी भेक्टर, यो भी भेक्टर भनेको के भयो हो यसको के यसको हेर्नुहोस् त, ए साइन टी प्लस ए कस टी डिभाइड बाई यो भेक्टर छ नि टीको भेक्टर, यो ए भयो युनिट टेन्जेन्ट भेक्टरको भयो। यो तपाईँहरूको यो दुइटाबाट ए कमन लिनुहुन्छ भने तलमाथि ए काटिन्छ, बाँकी रह्यो कि माइनस साइन टी आई भेक्टर प्लस कस टी जे भेक्टर। अब त्यस्तै गरी युनिट टेन्जेन्ट भेक्टर निक्लेपछि अब यसलाई फेरि डेरिभेटिभ गर्नुहोस् त, डेरिभेटिभ गर्नुहुन्छ भने माइनसको माइनस साइनको के हुन्छ कस टी प्लस यहाँ कसको के हुन्छ माइनस हुन्छ, सो माइनस साइन टी हुन्छ। सो यो भयो, अब यसलाई फेरि म्याग्नेच्युड निकाल्नुहोस् त, कस स्क्वायर टी प्लस माइनस यहाँ चाहिँ माइनस कस स्क्वायर टीको होल स्क्वायर प्लस फर्मुला अनुसार प्लस माइनस साइन टीको होल स्क्वायर, यो कस स्क्वायर प्लस साइन स्क्वायर भनेको वान हो, सो रुट ओभर वानको होल स्क्वायर भयो वान भयो, सो तपाईँहरूको वान आयो। सो अब कर्भेचरको फर्मुला लगाउनुहोस् त, वान डिभाइडेड बाई भीको भेक्टर, वान डिभाइड बाई भीको म्याग्नेच्युड, के भीको म्याग्नेच्युड तपाईँहरूको ए छ, यहाँ छ भीको म्याग्नेच्युड भनेको ए भयो, मोडुलस अफ मोडुलस भन्छ यसलाई म्याग्नेच्युड भन्ने भयो, डीको डिटीको म्याग्नेच्युड डिभाइड बाई डिटी हो यो वान भयो। सो वान डिभाइड बाई ए भयो, यो भी भनेको तपाईँहरूको यो ए हुने भयो इन्टु हो यसको म्याग्नेच्युड तपाईँहरूको कति छ वान छ, सो इन्टु वान, सो तपाईँहरूको कर्भेचर भनेको वान बाई ए आयो। सो तपाईँहरूको प्रुफ भयो होइन त, हेर्नुहोस् त, कर्भेचर अफ सर्कल अफ रेडियस ए हुँदा कर्भेचर के आयो वान बाई ए भनेर प्रुफ भन्नु छ। सो तपाईँहरूले यो वान बाई ए कर्भेचर भनेर प्रुफ भयो यो, सो यहाँ हेर्नुहोस् त दिस सो द्याट द कर्भेचर इज वान बाई ए भनेर प्रुफ भयो। सो हामीले दुईवटा इम्पोर्टेन्ट क्वेसन गरिसक्यौँ, यो लगभग स्योर भने नै हुन्छ 2077 किन भन्दा 2075 र 2074 भेक्टरबाट के सोधेको थियो भन्दाखेरि क्रस प्रोडक्ट र एउटा सिम्पली हो यस्तो एडिसनवाला सोधेको थियो, तर 2077 यस्तोवाला सोध्दैन होला मलाई जहाँसम्म लाग्छ, मलाई जहाँसम्म लाउँछ यदि सोध्यो भने तपाईँहरूको यही सोध्छ, न त सोधेन भने अगाडिकोबाट सोध्न सक्छ। सो तपाईँहरूले यो भिडियो राम्रोसँग हेरेर इक्जाममा जानुहोला, र आई होप यो भिडियो तपाईँहरूलाई हेल्पफुल हुनेछ इक्जाममा है त। सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला, र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।